नमस्कार सिक्किम क्रनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ इलेक्सन सम्बन्धी केही जानकारी लिएर म तपाईँहरू समक्ष उपस्थित भएको छु गृह विभाग अथवा होम डिपार्टमेन्टले चौबिस मार्चको दिन एउटा नोटिफिकेसन जारी गरेर म्युनिसिपल इलेक्सन र गभर्मेन्ट होलिडे सम्बन्धी केही जानकारी दिनुभएको छ र म क्रमैले तपाईँहरूलाई जानकारी दिनेछु नोटिफिकेसन अनुसार जुन जुन ठाउँमा सिक्किमभरि जुन जुन ठाउँमा म्युनिसिपल इलेक्सन भइरहेको छ यी ठाउँहरूमा गभर्मेन्टले होलिडे डिक्लेयर गरेको छ पेड होलिडे डिक्लेयर गरेको छ गरे र यो क्षेत्रमा जति पनि इम्प्लोइजहरू हुनुहुन्छ जो त्यही क्षेत्रको भोटर्सहरू हुनुहुन्छ उहाँहरूको लागि अनि पेड होलिडे डिक्लेयर गरेको छ गरे गरे र दोस्रो चाहिँ जति पनि स्कुल्स कलेजेस भयो जति पनि कमर्सियल इस्टाब्लिसमेन्ट्सहरू दोकानहरू भयो यी सबै बन्द रहने जानकारी सरकारले दिनुभएको छ जुन क्षेत्रमा इलेक्सन भइरहेको छ यी क्षेत्रमा पर्ने स्कुल्सहरू कलेजेसहरू भयो कमर्सियल इस्टाब्लिसमेन्टहरू बन्द रहने जानकारी दिनुभएको छ केवल ब्याङ्क गभर्मेन्ट अफिसेस अनि फाइनेन्सियल इन्स्टिट्युसन्सहरू मात्र खुल्ला रहने जानकारी दिएको छ अनि तेस्रोमा भनिएको छ कि ब्याङ्कमा काम गर्ने अनि फाइनेन्सियल इन्स्टिट्युसनमा काम गर्नुहुने र यसरी नै गभर्मेन्ट अफिसेसमा काम गर्नुहुने यदि म्युनिसिपल इलेक्सनको भोटर हुनुहुन्छ उहाँहरू त्यो क्षेत्रको भोटर हुनुहुन्छ भने उहाँहरूले आफ्नो कन्ट्रोलिङ अफिसर अथवा आफ्नो सिनियर अफिसरलाई भोटर आइडी कार्ड देखाएर उहाँले पेड होलिडे लिन सक्नुहुनेछ अनि चौथो मा भनेको छ कि जुन जुन जग्गामा इलेक्सन भइरहेको छ यो इलेक्सन हुने जग्गाका भोटर्सहरू यदि अन्य जग्गामा काम गरिरहनु भएको छ भने उहाँहरूले पनि आफ्नो अफिसर्सहरूलाई भोटर आइडी कार्ड देखाएर उहाँहरू आफ्नो क्षेत्रमा आएर म्युनिसिपल इलेक्सनमा उहाँहरूले आफ्नो भोट हाल्न सक्नुहुनेछ र यो थियो जानकारी होलिडेलाई लिएर र तपाईँहरूलाई जानकारी दिन चाहन्छु अरू अन्य क्षेत्र जहाँ जहाँ म्युनिसिपल इलेक्सन भएको छैन यी जग्गाहरूमा चाहिँ नर्मली काम चल्नेछ अनि कुनै गभर्मेन्ट होलिडे डिक्लेयर गरिएको छैन सिक्किम क्रोनिकलको लागि क्यामेरा पर्सन आशिष गुरुङको साथ निर्मल मगर